तपाईँले नयाँ चाहिँ देख्छु कहाँबाट आउनु भएको होला मेरो घर थाङकोट थाङकोट के काम गर्नुहुन्छ मैले खेलाउने के खेलाउने हो मुला खेलाउने ए पनि खेलाउनु पर्छ ए मुली म बौलाए म पागल है कृष्ण सरको घरमा हक दिए अनि भाग दिए हेलो गाइज वेलकम ब्याक टु माई न्यू भ्लग आजको भिडियो चाहिँ सुरु भइसकेको छ अनि नयाँ बाटोमा म चाहिँ हिँडिरहेको छु अरू बाटो चाहिँ अलगै किसिमको छ अनि उकालो तलदेखि लिएर यहाँसम्म सिधा उकालो छ अनि माथि फेरि उकालो हिजो गाडी चाहिँ नाचेर ट्युबिल गाडी खत्तम भइरहेको थियो मुढा चाहिँ यही खोल्सामा छन् हामी चाहिँ अब मुढा जिक्ने हो आज चाहिँ हिलो हिलो छ तल जाने हो भन्दै लास्टसम्म हेर्नुहोस् र आरबज युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् सुरु स्टार्ट निस्केन साले भिडियो छेक्छस् तँ पनि बस्नु जा डराइस कि झन्डै बाटो खन्ने दुईटा जेसीबी लगाएको छौँ हामीले चाहिँ देसीबी यत्रो परसम्म खन्यो अरू फेरि खन्दैछन् दुईटा जेसीबीले ल अब हामीले चाहिँ निकाल्दैछौँ निस्किन्छ कि नयाँ गाडी ट्र्याक्टर निस्को गाडी चाहिँ निस्क्यो चाहिँ अहिले चाहिँ एक लास्ट भर्जनमा निस्क्यो यहाँ ढाङ लाउने काम हुँदैछ होइन हामी चाहिँ 5 जनाको टोलीले यहाँ ढाङ लाउँदैछौँ बारी पनि छ माल चाहिँ यहाँ पनि छ अनि यो ढ्याङ लाउँछौँ हामीले चाहिँ आज काम चाहिँ हाम्रो यहीँ हुन्छ हेर्दै गर्नुहोस् हामीले ढ्याङ लाएर सकेपछि म देखाउन चाहन्छु यो नेता खनिरहेको छ देश विकास धेरै भयो बाटो खनिरहेको छ स्काभेटरले ठेलमा डल्लो पर ठेल अनि मात्र पर चिकन कालो फेस देखाउँछ हेरेर कालाको हुन्न र चिकन कालाको जङ्गाल हुन्छ चिकन केटीहरूको बोला वात्ता परिकला चिकन होइन खाल्यौ वात्ता परि चिकन किलो गर्छ चिकन वात्ता परिक ल्याएर चिकन मेरो लागि तिमी आकाशको पोडी जस्ती तर त आकाशबाट झरिकी आउँछ क्या म के ठगेदार हो र
बल छैन फाल ठाउँ गरम के मुजी अहिले चिक्ने अहिले यत्रो गरम टोली चाहिँ अब जान लाग्यो अर्को साइडतिर गर्मी चढ्यो अनि आजसम्म जाडोमा उतो अँधेरो खोल्सातिर काम गरेर अनि अब गर्मी चढेपछि फेरि घाम लागेको ठाउँमा जाँदैछौँ हाम्रो टोली चाहिँ के कसो तोड्पे कसो हाम्रो पारा हामी काम सिसा मिनेको स्याङ्जादेखि यहाँ आएको हामी स्याङ्जादेखि यहाँ जाली भर्न आएको पारि पारि बाटो खन्दै रहेछ काम पनि पाइँदो रहेछ हाम्रो टोली चाहिँ 2 4 6 8 9 10 जना छ जाँदैछौँ घरजना हाप लाग्यो हाप लाग्दिन नास्ता नखाइकन हाप लाग्दिन नि बरु हाप लागेर घर गएको छ रमेशले तपाईँलाई नयाँ चाहिँ देख्छु कहाँबाट आउनुभएको होला मेरो घर थाङकोट के काम गर्नुहुन्छ मैले खेलाउने के खेलाउने हो मुढा खेलाउने ए मैले त अर्कै खेलाउने हो चाहिँ कि भन्ने सोचिरहेको थिएँ अर्को त खेलाउनु नपाए किन मुढा खेलाउनु परेको र लक्का जमान मान्छेले अरू पनि खेलाउनु पर्छ म बौला म पागल है कुरो सुन्दा तँले के डाइलग हान् न नरानु पर्ने नि गर्मी हुनेछ कुमार भाग दिया राजेन्द्र सरको घरमा हक दिया अनि भाग दिया हामी चाहिँ च्यापको पाटामा भन्ने ठाउँमा आएको छौँ च्यापाटा हाम्रो लक्ष्मीदाईको घर चाहिँ यही हो च्यापाटा भन्ने ठाउँमा आफै फेरि अर्को हामी चाहिँ आँप चोर्ने ठाउँमा जाँदैछौँ यहाँ चाहिँ खेती किसान आलु लागेका रहेछन् सिँचाइ पनि भइरहेको छ ए लक्ष्मीदाई काइला बाउ बोलेन कहिले बाबुले भाँडा मात्दै हुनुहुन्छ कि खेन्द्रङ के सुकाएको यस्तो यहाँ चाहिँ सिन्की बनाउनलाई सिन्की सुकाछन् खुर्सानी लैजाएको अहिले चाहिँ अमलाको बुट पनि भेटाइसकेको छु अनि म चाहिँ अमला खान जाँदैछु अमलाको बुटमा अमला गेडा बहुत लचक्कै छ चाहिँ चुट्छु अमलामा अमलामा चढिसकेँ अमला चाहिँ यस्तो छ पुरा झप्पै छ अमला चाहिँ म चाहिँ टिप्छु मैले चाहिँ अमलाको रुखै भाँचेर ल्याइदिएँ आगै अमला चाहिँ यस्तो छ यस प्रकारको छ अमला चाहिँ माथि आइसकेको छु डाँडामा अप्चर भन्ने ठाउँमा आइसकेको छु अनि हाम्रो गाउँ चाहिँ नै हो यतानिर हाम्रो गाउँ यही देखिने यही गाउँ हो हाम्रो चाहिँ गाउँ अनि हाम्रो गाउँदेखि पालितिर ट्याक्कै पालितिर अप्चर भन्ने ठाउँ यही हो माथितिर बस्ती 5-6 घर बस्ती छ यहाँ चाहिँ त्यही जाँदैछौँ त्यहाँदेखि अझ पारितिर हामी चाहिँ काम गर्न जाने साइडमा यहाँ काटिरहेको छन् मुढा चाहिँ त्यो साइड चाहिँ लास्ट अब आज भएन त आज फेरि ट्र्याक्टर बिग्रेर आज भएन अनि यता आएको छौँ हामी चाहिँ म चाहिँ बाटोमा निराइसकेँ बाटो म चाहिँ टक्कै आप्चोर बस्ती निराइसकेँ बस्ती चाहिँ यहाँ छ यो चाहिँ जाडोमा बहुत गर्मी हुन्छ मलाई चाहिँ यहाँ बहुत गर्मी भइसकेको छ जाडोमा नि पुरा बिहानदेखि बेलुकीसम्म घाम लाग्छ बहुत तातो छ यो ठाउँ चाहिँ अप्चरबाट देखिने भ्यू चाहिँ यही यतानिर च्यापाटा च्याउखोला हुँदा देखिन्छ यता कबिलपाटा अनि फेदी पनि देखिन्छ अनि माथि सानो यता चारैतिर देखिन्छ यहाँबाट फेरि यहाँ चाहिँ टक्क पाटो क्या दामी छ
दामी छ बाटो। यहाँ चाहिँ हेलिकप्टर बसेको नि एकचोटि। यो चाहिँ तोरी साग आलु सालु सब खेती छ यहाँ चाहिँ। तोरी फुलेर साग फुलेर यत्रो मान्छे अन्त ठुलो भइसक्यो। केरा यहाँ छ, चोर्न आउने जस्तो ठाउँ रहेछ यहाँ चाहिँ। मकै चोरेर हिँड्न पर्छ त्यो चाहिँ नि काटेर लाने मुढा। यहाँबाट लाइन लगाएको छ टक्क लर। यहाँबाट फेरि यता यो डाँडा पऱ्यो यस्तै बेल्दै लाने। हामी चाहिँ यति माथि आएको छौँ खोलादेखि लिएर माथि सल्लाघारीमा आएको छौँ।